सक्सित जोजलपा जिसाके सुरनिया जी थना कोरोना विषय कया कोरोना खसी तना जो सोनिगो ढगा ढगको विषय वस्तु छलफल निम्ति सरकार तया जीवित होने सकने मुनातना सक्सित दुनुगला निश्चय लस्को सदो ताथे दामल लासा चाहिँ तो महामारी कोरोना त जसा महामारी कथा कैचना तो महामारी चाहिँ झिगो निम्ति नुखला नुख मुक्शान्त बिना जी सक्सित नुठे महसुस जातन जो अवस्था दो सारा झियान तापा बजे पनि फिले नभजाउँ खन्छ लोमन के दुना रणबारु सहायो पाले चाहिँ तकै वो बिन्त सरजी ढका चाहिँ चिसोनको बासी पनि तकै मवपि मस्त फुकिस्त फिट्ना छौ काड्दैन यक्वे नेवापि चाहिँ पनि प्रवासी जाप्याउने अवस्था ख इतिहास तनाचो मुडु जसन दफा बजने उम्मे हालतनो अवस्था दो अथे धाठन दो कुया नापना चाहिँ जितन प्लेग रोग वो चाहिँ सत्यमुन दैन यो पाले चाहिँ शिव जातन वेगना उ टाइममा पाल्पा चाहिँ चुना चाहिँ चरासा प्लेग रोगी चाहिँ अवस्था चाहिँ वेगना महसुस आउ जातन तुक्ता खण्डके चाहिँ थन चाहिँ न्यू घटना चाहिँ कि नपजाउने ढुङ अवस्था दो अथेन तुम आउयाको प्लेग कोरोना लगायो महामारी विचन ख वैचो थे तो महामारी लगाएको चाहिँ लाखौं लाख मनिटा करोडौं करोड मनिटा छक्लो कयाउने काड्दैन तो झिसा तस्कै होस्या माउ खख र ठाउँय परिस्थिति वया जापान अच्छा चाइना इटमला कनाचौंडो अमेरिका चाहिँ छरास तगा मफे चौंडो फ्रान्स तगा मफे चौंडो जापान इटमला कनाचौंडो धासा आसा आ इंडिया चाहिँ इटमला कनाचौं अवस्था दशा चाहिँ नेपालले तो गुगु वइ चौंडो जि भाग्यमनीय धामा आतके वो परिस्थिति वो मर्ने तर छिटो व्यवस्था यदका रासा वो परिस्थिति वइको अवस्था दुने फ्रान्स छुजुल जापान छुजुल वसिमा चाहिँ जि तस्कै नाजुक अवस्था चाहिँ मालिकु कारणा चाहिँ झिसा आ सरकार सुझाइ छुमे झिसा सिएसु वो अवस्था दुने चाहिँ नारीकी हैसियत जिबी गैना न्याउने माली ढगाडियो सवाले क्या चाहिँ थुना तो नेवा बहाली पुछ ढगाचोको संस्था सुनाको संस्था दुख वो संस्था पाके चाहिँ कना जखन तो जाचो ख ए जो कारणा जिथो संस्था या अथवा हखाया सुनाको नेवा बहाली पुछ संस्था या नयाँ जतिन आसन गर्ने बिना नाबिलाचना अथे तो ठाउँ या देखुनु चाहिँ खाना मो बक्ता कथा मु बक्ता कथा थना झिसाको सदा तयमा खा चाहिँ अच्छी तस्ता थना नेपाल निम्ति देश निम्ति छौ विकास याना विज्ञ कथा ख र सामाजिक अभियन्ता कथा चाहिँ देश जनता देशु थला कलायु गरेर सदा चाहिँ चुटा केचुरा दिमा चाहिँ अनिल चित्रकार जो वेका छौ प्रदर भक्तान ख ए जो कारण चाहिँ वेक खन एशिया यो नाडौपट्टि अशोका फाउन्डेसन फेलोशिप पाखेना विभूषित जातिमा खवेक अल वेकना चाहिँ उठाउन खन टेक द लीड लगा दिया चाहिँ थौ देशे जुने जसो गुप्ता पलाछि बारेको सफल गर्न चितौडो अत्यन्त अघि बढाउन गाडिया उतै नेपाली अनुवाद वेतर सक्नु चितौडो वे सफिया लेखक अन्य चित्रकार ज्यादा जिन आसन गर्ने पनि लाग्नु दाजुला ठिकै छ यो दरबार जी मरो पेटियो जन अत्यन्त अथना गु नेवा ग्वाली पुजा लगा दैछना नेवा ग्वाली पुजा थना यदा छोडेको दो तर ये टाउ मच्छी सिगु पिउ दिथन गठन जीवन गला तो के हो चाहिँ अला सेन्ट्रल लेभल चाहिँ छौ ग्रुप फेडरेसन जो वो फेडरेसन यो ना चाहिँ नेवा राजनीतिक अभियान ख मतलब वो नेवा राजनीतिक अभियान या पूर्व अध्यक्ष
थाना प्रतिनिधि कथा चाहिँ नेवाराधिक अभियान या पूर्व अध्यक्ष झैचना दियो र रविन्द्र श्रेष्ठ ज्यातन थाना आसन बिरानी थिए नापना चना अत्यन्त आज थाना हिँड्ने निनादन समाचार सूचना दो कि चाहिँ काठमाडौँ ये चाहिँ छतवा ल्यामटेसँग चाहिँ ठोचेन छ आशा सरकार गुगु कोरोना निम्ति गु ढङ्ग चाहिँ छौ रेस्पोन्स यामा बगेना छौ अवस्था मरु फुक्टा जुलगा आशा त पाण्डेमिक रूपमा वोए मनी मगर अथवा नेपाल अथवा वोए मनी सामाजिक स्तरै वलगा समुदाय स्तरै वलगा आशा चाहिँ थना नि दोलन रोय चाहिँ थन रोय कहि तुलगा आशा चाहिँ थन सरकार कगा अवस्था मरु एजु कारण फुली चातो कया मगा दगा चुका कया चोंपी enough is enough भागो संस्था या प्रतिनिधि कथा थन सम भाइ चाहिँ चना दिगु विनोद साई जी त थन आश्रम गर्न लाग्यो खन्दा छ विनोद साई भाइ सेबले ल्यामा मला उनीहरुमा कम्पनी दो तर चाहिँ हाई भन्छ तरिका समझला एशिया यो चाहिँ तर रमया अंग्रेजी पत्रकार वेको नाउ होइन छा वेचन गरेर हाले वेको मतलब है जे वेको छ आशा डोल्पो पनि डोल्पो उत्तराखण्ड यो डोल्पोले पनि जिस उठाइ वेको चाहिँ विदेशले नापा छौ जाया निम्ति चाहिँ वेको चाहिँ स्टाफहरु भइयंकल पनाउना जाया डुङ्ग्रेला अञ्चली सेटा शेर्पता यो लाइफ कबले वेको फ्लिप प्राइवेट जिल्ला के छ जरा कोटे म यो गान्या जागिर कोटे ढुङ्गाना थनवया चिक्ला यूं वही बोला थनवया चंदा उठेना गगना दिल दिया और मास्टर जागिर जना दे और गामे चुक चुक से आमा होगा याओ कोटुए मगु बोला वो मोटोट से कोई कोरे ताला जैना तो दुख उकी चाहिँ त सोनेला जो थुरी मन खिल लगे वो मन जगा चाहिँ वो भाइ चाहिँ विनोद शाही ना चाहिँ खुलासा एनफ इज एनफ ताके चाहिँ सस्ता जैना तो कारण गएर ठुसदा दिन्छ आ जी सक्षता छका चाहिँ नस्कुसिया नम्ते जे नेवा बाले पुता या नयाँ विक्रम साकेत लिखन अनुरोध गर्न थिएन सभाहरू जी हरिबाबु साकी सिरिन्जु अथवा जी कोरोना खसी तनासँग सुनिग तुकु विशेष छ जजा नगासन बोले जी हरिबाबु जी थोय मुपा प्रमुख मूल वक्ता अन्य चित्रकार छु अथे विनोद शाही छु पापी हनुमती थी निवारण अभियान नयाँ थी वका पर पनि थी रविन्द्र श्रेष्ठ छु अथे थी थन नेवा भागको त हकाया सल्लाहकार वो ढुजपी अले हनुमती बिजुजीवी खड्गपी उपस्थित सकल हनुमती प्राथमिक पिन त दस यहाँ चाहिँ अथवा झिसा नेवा भाग पूजा पाठमा थो ज्यादा अच्छा समडाले यहाँ मारे हुँदी फेसको छ नयाँ झिन अथवा को हनिमे मानवता तर संकटको आछा व्याजन झिसा सक्षम सुको भाइरस अथुकैना झिकुटी दक्कु क्षेत्र असर लाना चंगुदु आथो असर बागे झिसा चाहिँ गैना बामाउनु कन्या खुशानो भामलाको अवस्थामा भएको अहिले वो चुनौती त झिसा गैना सामना नआउने रह्यो झि सलयना तयारी न ध्यान बागो थौ आवश्यकता ख ओकेना जीव धर्म समाज संस्कृति अर्थव्यवस्था न्याकीको कठिना रह्यो सो बौद्धिक वर्ग पिछना गम्भीर सलय न्याकीमाको आवश्यकता छ कोरोना भाइरसमा गृह स्वास्थ्य क्षेत्रीय बुझे असर लाना छ उस्याना सामाजिक आर्थिक क्षेत्र असर लगा समुदु उकेना हित समाज परिवार जकुए पचमा प्याया चम जुडा समाज थो चाहिँ कोरोना गुरीबिति डर भरे जाको उस्याना जकुए किसम गुना थो आत्महत्या फेन्दाको घटना ज्यादा खण्डु उके थियो मानसिक समस्या थियोपति समाज उही समस्या त छ हल्ला एंगे लागि मो उद्देश्य जना छो उपरेटनात्मक जाजो छो चेतनात्मक जाजो ह्याकिङको उद्देश्य जना छो जाजो जस्तो ज्ञान छ आ अन्ते हनसका थन उपस्थित जाजे कि सकल भागमिक पिन त 10 कुसिया छे सामाजिक दूरी कायमना मास्क हिसा योजना थन थर्गो ठासे आसन गरिने विद्यार्थी इनाबेना गर्न ठिले ढासे थी बाली पचा
naya Vikram Sake Chikbina ko ba suba jema ba विक्रम साक्य जी यात्रा यो सुबह को जाखया पहलेना देगुनी याना तर दिता ठुलो यात्रा ठुलो चुनाव उठाए पनि नपा वाटर फाटा मरिया मगला नपा बिल्डिङ बनाउना तथा छन वाटर फाटा यात्रा उठाएको ठौ वडा कालले ठुली बालका दिता चाहिँ चाहिँ छिंगा देगा बेला दिता मति उनाको उनलाई चाहिँ फोठास फटे चाहिँ चरावलाई चाहिँ सलन सब मुन्न चाहिँ आवेदन चाहिँ अन्य ट्राई गर्नुला इले बेले छते कार्यक्रम याद गरेर आछ चाहिँ टोली निम्ति अथवा यसले निम्ति संसद जिपुट अरे भाषण या होला गडकी बिलाइ चाहिँ हाइट पार्टीबाट है अरे रत्नवार झिका पुरा सिधै वा न्युरोले चाहिँ पिपलको बोट घाटेन होला खन्न चाहिँ चरावलाई अथे याना चाहिँ भन देश संगठन कार्यक्रम या पर इले बिले कार्यक्रम या पर गरा छ लेले पिटना या पर छ तो टोली इज्जत न जे टोली व्यापार या त न छौ चाहिँ तरुण सेन्टर न जुवै सा चाहिँ यले निम्ति सूचना प्रवाह या चाहिँ केन्द्र न जुवै गरे हिसाबमा ठौ तो पहिलो कार्यक्रम चाहिँ खाली आसे गेजी गाडी अनुभव के निम्ति ज्या चाहिँ अवस्था दु इको सभा एजो कालेना टोलो थकै त सहमति ब्याडी पाखेना न वेक पनि इको सभा आ चाहिँ जे नापा जी बत्ताई र पल्खपी का चाहिँ सम्झि मिसि पाके छोड्यो खन्जै नुका दक जी विषय वस्तु याउन लगा मति दिया एजो काना छि हकला 5 मिटर त जुसा तैन ओ केन्द्रीय निवारणिक अभियान दिछु ओके गयो ज्यादा त लगाले खान छन् तेजी त रविन्द्र श्रेष्ठ ज्यादा इलाबिना सरी नहीं जी माफी पनि ने जी कार्यक्रम छ अझैन एक मिनट जी माफी पनि ने मेछुको हाकेर गाडी त जिम्मा ब्याट जी लो मना भने आथो कोरोना यो सिलसिला पनि कोरोना यो सिलसिला चाहिँ बेला महिनौ दिन क्षेत्रमा जो बेला इटम तन अले छपनी पो चाहिँ जिमसा चाहिँ छका रावले चाहिँ असिङजना कविता किप्टन चया मुक्तकना चया छिछजना मगला अले गुलिसा मेचे मालका ढाला मेचे बिया जी मेचोया स्वयंवराज साके सिटिको चाहिँ मेरो लेटे बोला जी सिटिको लेटे बिया मला तने बिरेन साके दामको बिचु देरम पइ पइ बिरेन साके सिटिको वेकन रिकर्डना दिला अले सुकट साके दामको भाइना चाहिँ त्रास चाहिँ डिजाइन ना चाहिँ उता चाहिँ फेसबुक त होला ओके न वो बहुत प्रकार जो कोरोना मेच का संजन
आज चाहिँ जे यहाँ चाहिँ झाइकीमा रविन्द्र श्रेष्ठ गुमा चाहिँ थो नेवा ग्वाली पुचय फेडरेसन नेवा रान्दिक अभियान पूर्व न्यायालय ख वैकटा चिया गर्न चाहिँ नेवा रान्दिक अभियान भुक्तान ज्ञान हाउना छन सको त खन्ते दिदैन सुया साथीहरुलाई नेवा ग्वाली पुच अखा याका दिउ कोरोना खसली वेया तो सोनीगढ़ एगो विषय तया जादू झाका दिल वो जादू या सभा नाय अथे मु वक्ता कथन अनिल चित्रकार दाजु अथे इनफ नेपाल कोरोना कहर चाहिँ देश सन्त्रासी दिए वही कवि बसन्तपुर सिंहदरबारे अनुसन्तोना दिल राज्य आश्वासन दिल वही कया विनोद साईज्यू को जादूले झाइदिपी अनुभवी दाजुले तटाकेपी पत्रकार सुरक्षाकर्मी डको अनुभवी जी नेवा राष्ट्रिय अभियान नेपा पाखे सुबह देशा दस कुछ यंत्रणा नाप ठो जादूले झाइदिउली जी सिके लेट आलो चलाउनु छ्याड आसके थयो ते संक्रमण लगे दिया चौडु सोनी जे यंत्र बेला बको विश्व हलिमे सो रोग चाहिँ सन्तास यन्त्र इले थौ नेवा गाली पुचा नेपाल थले ते चिस सामाजिक दूरी न कायम माउडु थोइले चिता छुबु समाज आठौं गने थो कोरोना न यको चाहिँ समाज गुने गाए दुगुदु विशेष है चिस निरो इंडिया पिने देश बोलो ढया तो दु भाषा थौ आ नक्नी नेपालले चाहिँ जनभु ढंग चाहिँ गाउँ तो अवस्था दु थोइले चिस यको सचेत विवाह अवस्था न बोलुदु नेपाल सरकारले त बारम्बार आग्रह याना अनुरोध याना इनफ नेपाल की वही कभी ठगु स्वास्थ्य ख्यालमा यासी कोरोना पनेउ लागि सरकार सचेत जिम्मा हेउ ढंग वही कभी अनसन चनादिल वही कभी सरकारले त असहयोग ल्याउनु सरकारले त सहयोग ल्याउनु यदु कारण सरकार वही कभी त धन्यवाद बेछना सुना बेछना वो कोरोना उहिले स्वास्थ्य सामग्रीले गडबडी ल्याइपि यमराज पिण्ड कार्यालयमा भेउदङ्ग वैकन वैकपिस ठगु ज्यादा झ्याका दिल वही महत्त्वपूर्ण ज्यादा छ यदि सरकार यन्त्र ज्याले विरोध या भाषा सरकार दमन नीति अख्तियार या बजु सरकार खोला सचेत्याउ लागि जीवु टिमे चंगु प्रधानमन्त्री चंगु केपी ओली चंगु टिमे चाहिँ सचेत्याउ सुशासन का ल्याउ लागि महत्त्वपूर्ण भूमिका भित्र फैदेउ दंग वही कविस वो ज्यादा याउ यदो कारण उही त सरकार ठीक ढंग गणेना समाधान नपुगेमा समाधान लपुन रासा हरेक चीजे राज्य सत्ता विरुद्ध गलत ढंग यही बोले राज्य सत्ता चौबीस सत्ता राजनीतिमा प्रमुख प्रतिपक्षीमा राजनीतिक पार्टी हरेक किसिमले नेपाली जनता समस्या नाप वो समस्या वास्तविक समस्या खलाकीमा पुग्ने ढंग चाहिँ वहीको विषय छान्दिएन धाटे चाहिँ समस्या खडा छ उही त हल्याउ ढंग भन्ना यदु कारण हो कोरोना इले आफैले चाहिँ सन्तासले जो इले छिस चाहिँ सचेत अपनाएमा आ छिस विशेष ज्या मरेका छिस छेन प्यामोसी छिस जी स्वास्थ्य सुरक्षित छिस यामाउ छारा सते जी डको मनु चाहिँ सक्लते समाज फैली चाहिँ गाली नेपाली अस्पताल धाने भयो अवस्था बरु ओ प्रति सचेत दिमा जित चियाको ढया दिउली थनते छिस येले नेवा गाली पुता नेपा छिस छौ जग गठन यान पेट्याउडु ये छिस सिगु पिगुडु छिस ठो गठन याउ झोले सिगु पिगुति गठन यान पेट्याउडु के चाहिँ ठोखाडु फुटुङडु धर्मस्थलीको झिसते थिएन ती फिटर छ्या गठन यान रासति जी विभिन्न राजनीतिक पार्टीले चुनाव गुरु बुले कांग्रेस बुले नेपाल कम्युनिस्ट पार्टी बुले जनता समाजवादी पार्टी राप्रपा लगायत हरेक पार्टीले चुनाव पासमी
नेवार विभिन्न राजनीतिक पार्टीले छरे दिएको विपक्षी उके चाहिँ राजनीतिक विचार झिगो चाहिँ छौ उद्देश्य दिमा मुख्य उद्देश्य भयो जो पहिचान नाको दोलु जो संघीय राज्य हुए तो इले जो स्वायत्तता दुपति राज्य सत्ता प्राप्त लागि चाहिँ जिटको सठाचोले फेरि बाटो गर्न बोलेको लागि जिस वे उद्देश्य जना नेवा राजनीतिक अभियान नेवा गाली पुत्र जिस गठन याना वे यातु नबु जिस खो अभियान जिउ नेवा गाली पुत्र न ठौकने दिया तो नेवा जति दिया तो उति समस्या नेवा तक मको स्थानीय दक्व जात जाति जे दिया तो दुन खोकना वो खोकना आंदोलन जिनेवा गाली पुत्र नेवा राजनीतिक अभियान विपक्षी सक्रिय सहभागी दिया तो आठो सडक विस्तार बोले ये दिएले खासै चाहिँ आन्दोलन दिया तो इले डक्ले पहिला सडक विस्तार ज्यादा त पनेको लागि नेवा गाली पुत्र गलकुबाका सामाकुसी पोखा सामाकुसी चोक अन्न सुरुवात दिन गनी वो सरकार बाध्यता दिया वो खन्ने मागु पहिला सरकार दमनिया झोले ओइले लाजिम पार्टी दमनिया त नयाँ बजार दमनिया त जबरदस्ती थी दोजर चलेना लाठी चार्जेना दमनिया ज्या त एनो आज छिप्छ सुने या खै मुकु भेडमा जिम्दा भया त उइले नेवा गाली पुत्र विपासनी अले जी खासै बे गाली पुत्र विपासनी हरेक ज्यादोले माइती गरमण्डललाई सिगे हरेक ज्यादोले बोले सुरुवात या त राजनीति रूप सचिव जिमा जिस राजनीति मय भाषा स्न राजनीति भयो उद्देश्य जिस वो संगठन टोलटोले गठन या ढंगाली जिस उइ त छोटो ढंगले राजनीति रूप न प्रशिक्षित या वो ज्यादो या ढंगाली जिना को संगठित जिम्मे पास्नी टोलटोले जिबिन संगठित जिमाले रहि ढंग आग्रह या जिस खासै टोले गठन या नरु आठले येले न जिस टोलटोले चाहिँ उपाली पुत्र गठन या भाषा जिउ मुख्य उद्देश्य देऊ नेवा स्वायत्तता लागि नेवा प्रदेशका लागि जिस महत्त्वपूर्ण भूमिका भित्यो लागि सो संगठन महत्त्वपूर्ण भूमिका भित्यो एदो लागि के लागि सिक्किम दको चाहिँ नेवा गाली पुत्रले संगठित दिए बिल अले राजनीति रूपमा जिस सचेत जो लासा जिउ मंगसन पोनी जिउ उद्देश्य न प्राप्त दि ठौकने राज्य सत्ता बहुदलीय व्यवस्था वे ढुकाली गुलिन थासे दुर नक्तिनी सौ समावेशी तिनी मुद्दा दुर वो समावेशी मुद्दा न चाहे मोटो एदु काटेन जिस वो लोपुले डको पास्नी डको डाकी दता राखेपि टोल टोल नेवा गाली पुत्र नेपाल नेशनल ज्यादाले छिकिस महत्त्वपूर्ण भूमिका मिलिरहेको नि भलसायना जिउ बता आको मुटु खने पताको सुबाय दुनु सुबाय रविन्द्र सकेटा वेतन दैडी उखमा जी खुथे जेन्स गरावले आफ्नो जिपी पार्टी कृगत रूपमा विभिन्न गठन विभाजित ज्यादा मुटु गुली पार्टी पाउने मजुर गार्तिने पार्टी पनि अलग चुनाव मुटु तर ए जुसा तबिना नेवा सरकारी हिसाब छिया कमन फोकसिया सामूहिक रूपमा प्रॉब्लम चाहिँ हिस्सा झरेना दुनो अवस्था दु वो सरकार पाखे ज्यादा अनेक गु चाहिँ जिबी समस्या छ उके निम्ति जी सकले राजनीतिक रूपमा छराचरा न्याउनेमा सरकारको राजनीतिक खनि हो पार्टी कमो पनि हो ए दुकान जिपी सकले नपाचना वनमा लगाडियो कथा जिपी न्याउने मार गाडियो सन्देश दिउक आ उके निम्ति ये तो मुची संगठन खले दिनु तल येले हका छौदुको दु ठौ पाले चाहिँ पहली आलिको ठौ तो परेन वन्दा छ वो संगठन बने दिया वे गाडियो सन्देश चाहिँ बेकन भिडियो चाहिँ ताजा यो बेको सुरा आ अनन्य चाहिँ छरासा जी विनोद साई त ठनठने जना विनोद साई भाइ चाहिँ सेवले ड्यामसा दुनेनी से तो कमिटमेंट लगाने प्रतिज्ञा जैसे निम्ति सामाजिक रूपमा समाज निम्ति न्यापाउने मार्गले गो प्रतिज्ञा दु अनुसार चाहिँ आ गो चाहिँ सरकार जना तो जखे दिने कोरोना यो निम्ति चाहिँ सरकार चासको जो मगा नै मगा छैन चाहिँ देश जे तरो हाना चाहिँ भखा बेचिने तरो यो महामारी होइदिने जसा भगायामा अवस्था जितिने ने ए जो कारण चाहिँ ढगाडिया सरकार त दबाव त गो चाहिँ सरकार ये चाहिँ एनफ इज एनफ ढगा जो अनसन चुनाव ज्यादा चोंडो अने ओकेटा गुडमा सरकार रे दुर्बिया चोंड गाली जसन सीएसओ ओके बारे दुसाथ 5-6 मिनेट चाहिँ वेतन तर जिउ यहने तयारी त जिउ कटा सता दिउ क वेगले दिउ सुरा अनि म अनि सरकार तकले मान भएको जीवन जादा बालक जिता नेवा पनि शुद्ध नया मोले नेपाली नया सो इनफ इज इनफ क्याम्पेन कसरी सुरु भयो त भन्ने कुरामा छ नि सरकारबाट
होइन। अब यो कर्मचारी तन्त्रबाट अगाडिदेखि नै यो ढिलासुस्तीहरू, लापरवाहीहरू, भ्रष्टाचार, अनियमितताहरू अगाडिदेखि भइरहेछ होइन। अनि अब अहिले यत्रो महामारी आउँदाखेरि अलि तदारुकता देखाउँला, अब आफ्नो जनता, देश जनतालाई माया गर्ला, केही गर्ला भन्ने हामी सबैको आशा थियो। र इनफ ग्रुप चाहिँ हामीले फेसबुक एउटा ग्रुपबाट सुरु गरेका थियौँ, साथीहरू सुरु गर्नुभयो। अनि त्यसमा अगाडिदेखि कसरी हामीले सरकारलाई चाहिँ साथ दिने, यो यस्तो महामारी, यस्तो विपत्ति आएको बेला कसरी साथ दिने भनेर अगाडिदेखि लागिरहेका थियौँ। र हामीले बारम्बार होसियार, बारम्बार त्यो सचेत गर्दा पनि सरकारले चाहिँ जुन आफूले आज अभिभावक गर्नुपर्ने कामहरू चाहिँ उहाँले गरिराख्नु भएको छैन। म आफू दुर्गम ठाउँमा काम गर्न थालेको 16 वर्ष भयो, दोलपामा काम गर्न थालेको र समाजसेवामा लागेको 20-22 वर्ष भयो। र अगाडिदेखि नै यी भ्रष्टाचार, अनियमितता यिनीहरूले गर्दा जुन किसिमले भनौँ न देशको अवस्था, हाम्रो देश भनौँ न सबै कुराले यति सम्पन्न छ, हामी मान्छेहरू यस्तो राम्रो छौँ, यस्तो कर्मठ छौँ होइन, स्रोत साधन यति सम्पन्न छौँ हामी होइन, तैपनि यो देश अगाडि बढिरहेको छ। किन भनौँ न, जुन नेताहरू, जुन नेतृत्व, जुन अभिभावक हामीले छानेर पठायौँ र जुन किसिमको नेतृत्व हाम्रो, अब यो हामी त अलिक सचेत छौँ सहरतिरको मान्छेहरू, तर स्पेसली गाउँ दुर्गम ठाउँमा हेर्ने हो भने त्यहाँको सामाजिक, शैक्षिक, आर्थिक अवस्थाहरू यस्तो नाजुक छ कि त्यो अवस्थालाई सधैँ त्यस्तै राखेर त्यसमा कसरी त्यो राजनीति गर्ने, त्यसलाई कसरी चाहिँ नेतृत्व दिने होइन कि शासन शोषण कसरी गर्ने भनेर लागि परेको छन्। त्यस्तैबाट आएको अब यो सांसदहरू होस्, नेताहरू होस्, उहाँहरूबाट सधैँ हामीलाई नेपाली जनता भेडा भन्छौँ, वास्तवमा हामी भेडा नै बनाइरहेको छन्। र उहाँहरू चाहिँ एउटा भेडाको चाहिँ गोठालो पनि यो बाँसो कसरी चाहिँ होइन, यसलाई कुन भेडालाई कहिले कसरी खाने होइन, र अर्को बाँसोमा त होइन, उहाँहरू चाहिँ एउटा युद्ध जस्तो कि अहिलेको पेन्डेमिक यस्तो अवस्थामा तपाईँले देख्नुभयो होइन। सुरुदेखि नै वैशाखदेखि नै, यो जनवरीदेखि नै यो सुरु भएको थियो होसियार गर्नु थियो भनेर धेरै टाइम थियो, तैपनि 3 महिना लकडाउन गर्यो, केही पनि गरेन होइन। हामी नेपाली दाजुभाइहरू बोर्डरमा पनि कति अड्क्यो, कति त्यो भयो होइन। बरु इन्डियाबाट मान्छेहरू 5-5 हजार लिएर चाहिँ भित्र पठाइरहेछ, इन्डियाको सामानहरू पठाइरहेछ होइन, त्यो रोगहरू यता भित्र पठाइरहेछ। तर आफ्नै दाजुभाइ मरे पनि, भोकै मरे पनि, रोग लाएर जस्तो भए पनि केही वास्ता छैन। विदेशमा त्यत्तिकै मान्छेहरू अड्किरहेछ होइन, उहाँहरूबाट कसरी फाइदा लिएर बरु यता ल्याउने भन्ने कोसिसहरू भयो, तर उहाँहरूलाई पनि रोक्यो होइन। त्यो बाहेक पनि अब इनफको मागहरू के हो भन्दाखेरि हामीले सरकारको विरोध गरेको होइनौँ, सरकारलाई हाल्नुपर्छ, हामी कुनै राजनीतिक दलका मान्छेहरू पनि होइनौँ, हामी सबै युवाहरू, म पनि कुनै राजनीतिक दलमा पनि छैन। र इनफ लागेकोमा धेरै जस्तो युवाहरू चाहिँ स्वतःस्फूर्त रूपमा आएको छ। उहाँहरू कुनै राजनीतिक दलको मान्छेहरू, उहाँहरूले कसरी हुन्छ यो विपत्तिको बेला चाहिँ कसरी चाहिँ अब एउटा जुन किसिमको लापरवाही, ढिलासुस्ती, अनियमितताहरू भइरहेछ त्यसलाई रोक्नु पर्यो। त्यो गरेन भने यो स्थिति अझ भयावह हुनसक्छ होइन। भइ पनि रहेछ, अहिले हामी 1-2जनाबाट सुरु भएको अब दिनकै 100जना बिरामीहरू थपिएको भन्ने कुराहरू, रोगहरू बढेको भन्ने कुराहरू सुनिरहेछौँ होइन। त्यो अवस्था अनि सँगसँगै हामीले अगाडिको सरहरूले पनि भन्नुभयो क्वारेन्टाइनमा मान्छेले आत्महत्या गर्दैछ, क्वारेन्टाइनको व्यवस्थापन कस्तो गर्दैछ होइन। र हाम्रो मागहरू त्यो क्वारेन्टाइनलाई राम्रो व्यवस्थापन गर्नु, अनि सँगै चाहिँ PCR टेस्ट 100% भनेर सबैको टेस्ट 100% गर्ने भनेको होइन कि यो कोरोनाका जोखिम जलाइ छ, लक्षण जलाइ छ, र कोरोनाको त्यो रोगीहरू त्यो लक्षण देखिरहेहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू, दाजुदिदीहरू, दाजुबहिनीहरू होइन, सँगसँगै हाम्रो स्वास्थ्य कर्मीहरू, उहाँहरूको चाहिँ राम्रो PCR टेस्टहरू गर्नु भन्ने कुरा छ। अनि अर्को कुरा RDT, यसको लागि चाहिँ WHO ले पनि हुँदैन भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले त्यसलाई नै अझ जोड दिइराखेको छ। किन त्यसरी जोड दिइराखेको छैन? अघि भने जस्तै उहाँहरूलाई हामी जनताको केही पनि मतलब छैन, जति मर्यो, जति यो स्थिति भयावह भयो त्यति उहाँहरूलाई फाइदा छ होइन। किन भन्दा त्यहाँबाट कति हामीलाई सपोर्ट एउटा सिम्प्याथी विश्वबाट पाउँछ, त्यो सायद उहाँहरूको त्यो होला, त्यहाँले राजनीति गर्न पाउँछ। त्यही भएर उहाँहरूले त्यो अभिभावक त ननिभाएको चाहिँ हामीले दिन सुरु गर्यौँ र हजुरहरूलाई जानकारी दिइहाल्यौँ। अनि 3 महिनाको लकडाउनमा पनि केही नभएपछि लकडाउन अन्त्य हुनुभन्दा केही दिन अगाडि चाहिँ हामी सडकमा उत्रियौँ होइन। त्यसपछि पनि नभएपछि सडकको उत्रिएको पनि एकदमै तपाईँले देख्नुभयो, एकदमै स्वतःस्फूर्त रूपमा त्यत्रो मान्छेहरू, त्यत्रो युवाहरू होइन, एकदमै सानो
16 वर्षदेखि 30 वर्ष बिचको हुन्छ नि युवाहरू चाहिँ नि सडकमा उत्रिएको थियो। त्यो बाहेक त्यो पनि नभएपछि हामीलाई विभिन्न दोषहरू आरोपहरू आक्षेपहरू आयो। हामीलाई एजेन्ट भन्यो, हामीलाई चाहिँ दलाल भन्यो, हामीलाई चाहिँ यो अब सरकार हाल्नलाई आएको भन्ने विभिन्न कुराहरू आक्षेपहरू लाग्यो। कसरी हुन्छ अघि भने जस्तै विभाजित गरौँ अनि अहिले पनि साथीहरूले अघि सोध्नुभयो, सरले सोध्नुभयो हामी छुट्टिएको हो के भन्ने कुराहरू गर्नुभयो। हामी युवाहरू अझ पनि केही पनि छुट्टिएको छैन। हामी अझ पनि भनौँ न अलि थाकेको छौँ, अलिकति हरेस खाएको छौँ, तर हामी अझ पनि यसमा लागिरहेका छौँ। हाम्रो यी भाइले यही पाटनमा योभन्दा अगाडि 12 दिन अनसन सत्याग्रह बस्नुभयो। पानी र खाना बिना अहिले आज 21-22 दिन भयो, 3 हप्ता भयो होइन। 3 हप्ता अगाडि शनिबार सुरु गरेर आजको शनिबारले 22 दिन भइसक्यो। खाना पानी बिना बसिराख्नु भएको छ होइन। तपाईँले सोच्नुहोस् हामी एक दिन नखाँदाखेरि कति गाह्रो छ। म पनि उहाँले 7 दिनलाई कति दिन चाहिँ म पनि 24 घन्टाको अनसनहरू बसेँ, रेली अनसन बसेँ। धेरै गाह्रो छ। उहाँलाई कस्तो भइरहेको होला होइन। उनीहरूले किन गरिरहेको छ त उहाँले होइन। यी भाइ अरू भाइहरू जुन सत्याग्रह बस्छ किन गरिरहेछ भन्दाखेरि तपाईँ हाम्रो यो कोभिडबाट जुन हुनुपर्ने सुरक्षा, जुन हुनुपर्ने सरकारबाट हुनुपर्ने व्यवस्थापन त्यो नभएर त्यो मागलाई त्यो पूर्ति गराउनलाई होइन। अनि अरू कुरा हामीले यो जुन किसिमले कोभिडको लागि यो कोभिड रेस्पोन्सको लागि जुन किसिमले खर्चहरू आइरहेछ, सहयोगहरू आइरहेछ र खर्चहरू भइरहेछ, त्यसको राम्रो ट्रान्सपेरेन्सी, त्यसको पारदर्शिता, त्यसको चाहिँ अब एकाउन्टेबिलिटी त्यति छैन। त्यसको पनि हामी माग गर्दैछौँ। यो सबै हाम्रो मागहरू भनेको हाम्रो माग होइन कि सरकारको जिम्मेवारी हो नि त। उहाँले गर्नुपर्ने कुरा नै गर भनेर भनिरहेको छ। र हामी जति पनि युवाहरू छौँ हामीले के भनिरहेको छौँ, हजुरहरूले गर्नुहोस्, हामी भोलिन्टियर रूपमा साथ दिन्छौँ। र हामीले जति पनि हाम्रो टिमका इनफमा भोलिन्टियरले लागेको साथीहरू उहाँहरूले यो विभिन्न वर्ग, विभिन्न सेक्टरको मान्छेहरू हुन्छ, हेडमै विभिन्न काम गरेको मान्छेहरू धेरै दिदीहरू हुनुहुन्छ। उहाँहरूले कसरी हुन्छ यसमा अझ सरकारलाई साथ दिने कुरा गरिरहेको छ। तर म अहिले भने चाहिँ सरकारको उद्देश्य भनेको यसलाई राम्ररी सुधार्नु, यसलाई त्यो गर्नु भन्दा पनि कसरी हुन्छ मैले भने नि हामी जनता चाहिँ मरोस् अनि त्यसमा गिद्ध जस्तै त्यो लाखबाट पनि फाइदा दिउँ भन्ने त्यो सोचिराख्नु। त्यही भएर उहाँले गरिराख्नु पर्छ होइन। र मलाई के लाग्छ भन्दा अब यो भनेको हामी युवाहरू मात्र होइन कि स्पेसली हामी गरी प्रभावित अब हाम्रो काठमाडौँ हुनेवाला छ होइन। त्यही भएर आज जुन नेवार बाली पुछ सरहरूले गर्नुभएको छ यसमा मलाई बोलाउनु भयो, म त्यसको लागि धेरै धन्यवाद। हामी सबैको यो जिम्मेवारी हो। अनि यो इनफ इज इनफ भनेको अहिले कोभिडको लागि मात्र गर्दैछौँ, अरू इस्युहरू पनि छ। र मेरो चाहिँ के रिक्वेस्ट भन्दा हजुरहरूलाई चाहिँ नि हामी सबैले अब हामीले अलि निर्णायक हुनै पर्यो। हामी पार्टीगत रूपमा विवादित छौँ, वर्गको रूपमा विवादित छौँ, जातको रूपमा विवादित छौँ। अब हामी विवादित राम्रो र नराम्रोमा मात्रै विभाजित हुनु पर्यो। अब यो लडाइँ चाहिँ निर्णायक हुनु पर्यो। सधैँ नराम्रोको विरुद्धमा आफूले केही नगरे पनि आवाज उठाउनु, प्रश्न सोध्नुहोस् होइन। त्यो त गर्न सकिन्छ नि, गर्नुहोस्। र तपाईँको कति छोराछोरीहरू भाइ बहिनीहरू आन्दोलनमा गएको होला, उहाँले नरोक्नुहोस्, अझ उहाँलाई हौसला दिनु होला। तपाईँ आफै पनि सक्नुहुन्छ भने आउनुहोस् होइन। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा हामीले लडेर जित्छ कि जित्दैन थाहा छैन, तर हामीले कर्म गरेर कहिल्यै हार्दैन। र यो महाभारतमा म आफू राजनीति गर्न गर्दिनँ थाहा छैन। मेरो प्रतिबद्धता चाहिँ के छ भने मैले वर्षौँ होइन 20-22 वर्षदेखि देश समाजको लागि समाजसेवा गर्दैछु। एकदमै भोलिन्टियर रूपमा तपाईँले अघि पनि सरले भन्नुभयो होइन। र म यो महाभारतमा म अर्जुन बन्न त सक्दिनँ होला, तर कृष्ण बनेर जति पनि अर्जुनहरूलाई चाहिँ एउटा सारथी बन्ने छु। अर्जुनहरूलाई चाहिँ म एउटा मार्गदर्शन सपोर्ट चाहिँ सधैँ गरिराख्नेछु। म एउटा अर्को तालिको म आशा गर्छु के को लागि भन्दाखेरिमा एनफ इज एनफ हामी सबैको माग हो। उहाँहरूको कामना, उहाँहरूको चाहिँ माग पुरा होस्। यो सफलताको लागि हामी सबैले एकैचोटि पाल्छौँ। धन्यवाद। र अब सानो कुरा चाहिँ जिल्ला छन् नेवा भाषा नभएको यो अथवा गोख अथवा नेवा ग्वाली पुचा पाके जाइला चना थे जे पासपिन्सको मसिको जुठेन डाटाइ चोंदो सक्लेना थन मरु थन नाय विक्रम साक्य दना बेला अथेन्टो नुपु चाहिँ जी सुदन साक्य अले कोसा देछे जी दिलबार साक्य अले सदस्य थन सुतरा साक्य जी मेपी थन पासपिन थन मर्ने अन वर्गे याजी अन परिचय या आछि सुतरा साक्य दाना हजुर स्वयंवरा साक्य जी सलाहकार स्वयंवरा साक्य जिना सलाहकार गने अले अनवया आज मूल विषय वस्तु बने
अनिल चित्रकार जेटा जी छन मंच थने है उया न्युवर सदका जको जे खसरा लगा छ चाहिँ आ छिपी कोरोना का डर लाग्दैछन् दु ग्यामा अवस्था चाहिँ दु तर ग्यामा अवस्था ज्या सरकार लकडाउन धाउ या त छुछु धाउ मिति या ढोंगले वो लकडाउन सीपी मनुष्य अब मंडो सी ढोंग अवस्था दु या मसला मगला अले सीले मेला ज्या त बिल हाना चाहिँ थन करोडौ लाखौं लाख दे रुंगला 3-4 महीना ने मुखमले जया मुखमले अछिना गेना जीविका यावरका वाथोला कना तुबि मुनले दे रुंगला मगला फचो तरो बिदमा माथिन खन स्वनिगले दुने चाहिँ नेपालले दुने चाहिँ खण्डको खन चाहिँ आत्महत्या संख्या बढे जाउ चौदो नेपाली पसिबे चाहिँ आत्महत्या संख्या बढे जाउ मला तर कोरोना जी ढुंकाला वस्य अपो मगर दोषी उठाछ निरोधन आत्महत्या जो ए जो कारण है ना तो कोरोना यो कारण है ना चाहिँ गुली जनजीवन चाहिँ नवा मफेको दुने चाहिँ गणित ढुंगल गाडी यो तो स्मार्ट फादन जिता होला ए जहाँ तो संडे टाइम से आउट द न्यूज सबाजी गटको अध्यक्ष को बनाने के लिए कारण लिगो दाइले को पत्रकार तो लॉकडाउन इले 2018 में से आत्महत्या मला अले कोरोना संक्रमण के कारण सरकार लागू यागो लॉकडाउन इले नेपाल दुनी जक 2018 में से आत्महत्या यागो प्रहरी प्रधान कार्यालय कथा चैत्र 11 गते निसे साउन 4 गते तक लॉकडाउन इले खिची उपाय नाला ठुली मनख आत्महत्या यागो ख उकी मध्ये मिजत 1172 मा मिस्टर 811 मा अले मिजर मस्त चाहिँ 94 वो मिस्टर अले मस्त चाहिँ जम्मा 70 व पीछमा दो महिला अले प्रहरी कथा एकजना अप्पर मनोटेसन आत्महत्या यागो दो अले एकजना चाहिँ जम्मा 1828 जवाना बीक नया चाहिँ 346 जवाना तीन नया दियो मतलब चाहिँ टोदा तासा तिनीवा झिङ गुमेस्या लखे दुबेजा झिङ गुमेस्या लाबो पखे चाहिँ च्यामा वो मिचका पेमा वो करेन्ट जुना समस्या आत्महत्या यागो आत्महत्या मो कारण चाहिँ मानसिक तनाव जो प्रहरी लागो फुट्टा चाहिँ खराबले चाहिँ तनाव ज्यादा तो अवस्था तने आछि नारीको हैसियत थो अवस्था तने किसान गन्यो पला छिमाले थो गुडी भया बार गाडी टिक चाहिँ नभया त थौ या मु बक्ता मु पहा अनि चित्रकार जरा थो माइक लल्ला जना अले अननिपा चित्र छु नेसाले सदासा ती नेसाले सदाना काल बनिया गर्न पाउँछ तो जैसे पहिला नि हिगु विषय जो बेला था कार्यक्रम तो यो कुछ भी तर मुख्य हग्ने जस्तो नेता बताउनु बोले थियो विषय इच्छा चुन्यो अथवा सन्दर्भबार नियम चीज आलो होला टिभीले होला अथवा मेन्युली होला हेपीकी होला त थियो कार्यक्रम छा या मलाई दादा पुख्या फुल्दा छ अनि वेक अप बिसो गु खमान गेल ओ चाहिँ छा महत्त्वपूर्ण जगा पुख्या पोस चाहिँ बालाई ओके तो पियरटी न्यो सम आफू अंग्रेजी नाम रहा तर उली थापी मको गुगल यात्रा सब पुख्या सिन जी सम एग्नस गेटन राम चाहिँ अर्थशास्त्री वेक चाहिँ नोबेल प्राइज अर्थशास्त्र चाहिँ नोबेल प्राइज काइदिमा एग्नस गेटन अनि वेक चाहिँ छा वेक चाहिँ छा नोबेल प्राइज बिल गाले वेक यो थेसिस वेक यो अध्ययन चाहिँ छु विषयले गाले जस्तै जिठ्यामा मनु चाहिँ थन पुग्यो नि अनि छा नवान चोनले अथवा वो नया हैसियत चाहिँ गेना बने जोले दगा छिन यन दिल्ला छ एकदम साधारण जवाब चाहिँ छुदिरहेछ जिम बाजा चाहिँ 93 वर्षको माउली अब बाजे पनि 93 वर्षको मर्की छुदुला छे पिन्छ भन्न न त ज्याय या न त ओ छेउ चाहिँ अर्थ तन्त्र नबने जुल नि अनि वो एग्नस डेटमा हामीले छुटाइरहेछ जस्तै वे मुनु चुरोटको कारण एलाटको कारण हौ स्वास्थ्य चाहिँ मतलब बालको विचारमा आएको कारण सुन्या 50% मन छ 45% मन छ जसरी वो छेला दुखी ओके दक्ष पहिला सुरासन थियो कार्यक्रममा उनले चाहिँ छु पुक्षा विचारमा छ छुज्या जित छु जुल
बिरामी जुल अस्पताल यो चुन माल अथवा मरै वन्दा ससमा दुखी यो परिवार दुखी यो वरिपरि चोपिन्छ दुखी अनि वडियो हान अनु ठाउँ त तस्को ठाकु वो दक्ष पहिला पुख्यामा उके अमेरिका जिमा नेपाल जिमा हरेक परिवार हरेक व्यक्ति टाट पल्टे जिउ एक नम्बर कारण अमेरिका जिमा नेपाल जिमा टाट पल्टे जिउ एक नम्बर कारण चाहिँ स्वास्थ्य यो अर्थ उके कने नेवार बलाई बमलाई रिउचके भरपरेजी वो गुली वर्ष मात्र वहाँ चाहिँ ठाउँ छेउ अर्थतन्त्र चाहिँ गुली बल्लको तोड्छ ल वो चाहिँ उके पुख्यामा छेउ दिउ ठाउँ स्वार्थ चाहिँ जोडेजु चिज उके पुख्या ठेना खुल्ला अनि बाँकी विषय चाहिँ फिर कुली थापी बगो आफूले ढाडुगा नि दक्ष पहिला चाहिँ पुख्या ठुल्ठिकमा लाग्दा छौ जिउ जीवन अथवा जिउ स्वास्थ्य चाहिँ छौ जुल अहिले मेरो चाहिँ जितो माया त जी यही क्रियाकलाप अथवा आर्थिक क्रियाकलाप वो न्यू चिज जुल्ने तर झिप बन्नु त चाहिँ ठुली मूर्ख थियो मूर्ख जुल कि गोगोंगो 30-40 वर्ष है तीसरा क्षेत्र दासा जिउ स्वास्थ्य जिउ अलग जिउ खल्ती वो ढेबा चाहिँ अलग वो न्यू चीज है तो जब